हेलो एभ्रिवान, तपाईँलाई आज मेरो प्लान्टहरू देखाउन गइरहेको छु। तपाईँलाई म आज सबै देखाउँदिनँ, एउटा प्लान्ट मात्रै देखाउँछु। के हो भन्दाखेरि यो प्लान्टमा चाहिँ मेरो यो प्लान्ट छ नि, देख्नुहुँदैछ होइन, सधैँ एउटा चरा आएर बस्ने गर्छ कालो। अनि त्यो कलर चरा चाहिँ किन आउँछ भनेको त उसलाई त यो प्लान्ट खानुको लागि पो आउँदो रहेछ। बस्नु दिएको नि त मैले चाहिँ, तर बसे त मात्रै हुन्छ, सबै खाइदिएर यस्तो ढुँडे बनाइराख्थ्यो। अनि अब यो पत्तालाई राम्रो देख्दैन नि त होइन, यो पत्तालाई तपाईँले यसरी भचाएर यहीँ यसरी छोडिराखिदिनुहोस्, आफै आइहाल्छ। अनि यस्तो दामी भएको छ यो प्लान्ट चाहिँ। हेर्नुहोस्, यहाँ त यसलाई त खानु सकेको छैन हो, यो त किनभने यता फर्केको कारणले गर्दा जसरी तपाईँले लिप्स भचाएर यसरी गाडिदिनुहुन्छ नि, यो लिप्सबाट आएको हो नि त, आइहाल्छ मजाले। तर यसले माटो चाहिँ भेट्नुपर्छ ल। अनि अर्को पनि देखाउँछु तपाईँलाई, त्यसरी नै खाइदिएको छ। यहाँ हेर्नुहोस् न, यस्तो दामी भएको थियो, यस्तो मजाले भएर हरियो भएर आएको थियो होइन, सबै खाइदिएर हेर्नुहोस् न बिचरा, सबै ठुटे डुँडे बनाइदिएको छ। अब के यसलाई त राम्रो देख्दैन नि त यस्तो भयो भनेदेखि त होइन। अनि त्यो चराको पनि एउटा फेरि खुट्टै यस्तो बाङ्गो परेको छ कि, म चाहिँ बाङ्गो छ बिचरा बसोस् भनेर छोडिदिएको त यस्तो खाएर जाँदो रहेछ। अन्त अब चाहिँ यसलाई म बस्नु दिँदिनँ। अरू यत्रो प्लान्टहरू छ हेर्नुहोस् न, यत्रो प्लान्टहरू छ, कुनैमा बस्दैन हो, खालि यो दुईवटा प्लान्टमा मात्रै बस्छ। अन्त आएर यसरी खाएर डुँडे बनाइकन जान्छ। तपाईँहरूकोमा पनि आयो भने तपाईँहरूले पनि खेदाउन सक्नुहुन्छ यो कालो चरालाई चाहिँ। यो कालो चराको नाम चाहिँ थाहा छैन मलाई। अनि यसलाई पनि तपाईँले यस्तो भचायो हो, अनि यसरी गाडी राखिदिनुहोस्, आफै आइहाल्छ। हुन्छ, तपाईँलाई यो मेरो सानो जानकारी